नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु, रुद्र श्रेष्ठ। आजको श्रृङ्खलामा पनि अर्का एकजना अतिथिसँग सवाल जवाफको निम्ति हामी उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका प्रदेश नम्बर चारका संयोजक केश बहादुर परियार। खास गरेर अर्धभूमिगत रूपमा रहेको नेकपा क्रान्तिकारी माओवादीको खुला मोर्चाको रूपमा देशभक्त जनगणतान्त्रिक मोर्चा क्रियाशील रहेको छ। अहिले तत्काल देजमोको कार्यक्रमहरू, यसका गतिविधिहरू सँगसँगै देजमोको समसामयिक परिस्थिति बारेको धारणाका विषयमा आजको श्रृङ्खलामा उहाँसँग हामी सवाल जवाफ गर्नेछौँ। कार्यक्रममा सर्वप्रथम म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ, एकदम ठिक छ। अहिले के गर्दैछ देजमो? सर्वप्रथम त यो अन्नपूर्ण एफएमको सवाल जवाफमा यहाँलाई हामीले मलाई पनि यहाँ बोलाएर आफ्नो मोर्चाको तर्फबाट आफ्नो मोर्चाको धारणाहरू राख्ने जुन मौका दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले अब यो देशभक्त जनगणतान्त्रिक मोर्चा स्थापना भएको 2073 सालमा हामीले स्थापना गऱ्यौँ र स्थापना गरिसकेपछि यसको यसले देशव्यापी रूपमा आफ्नो कार्यक्रमहरूलाई पार्टीको नीति निर्देशन अनुसार चाहिँ यसलाई यो हामीले पार्टीको पनि संयुक्त मोर्चाको रूपमा यसलाई हामीले विकास गरेर लगेका छौँ र यो संयुक्त मोर्चाले देशव्यापी रूपमा अहिले खुल्ला कार्यक्रमहरू भनेको अब देशमा भएका विविध खालका चाहिँ अब सरकारले गरेका गतिविधिहरू, जनतामा भएका चाहिँ असुविधाका कुराहरू र जनताका समस्याहरूको सवालमा हामीले आवाजहरू उठाइरहेका छौँ र सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अहिलेको यो समसामयिक परिस्थितिलाई चाहिँ देजमोले कसरी लिएको छ? यो त अब तपाईँको हेर्दा अब अहिले चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाले भन्नुभन्दा पनि सिँगै अब यो मुलुकको परिस्थितिलाई हेर्दाखेरि अब अहिले झट्ट हेर्दा मुलुकमा वामपन्थीहरूको कम्युनिस्टहरूको नाममा एउटा बहुमतको सरकार छ, भारी बहुमत छ। ठुला ठुला दुईवटा पार्टीहरू मिलिसकेपछि अब यो गएको निर्वाचनबाट ठुलो पार्टी बनेको छ र सरकार चाहिँ बहुमतको छ। जनताले धेरै आशा गरेका थिए तर ती आशाहरू, जनताका आशाहरू पुरा हुन सकेका छैनन् र जनतालाई झन् समस्या चाहिँ अहिले झट्ट हेर्दाखेरि तपाईँको छोटो र दुई एक लाइनमा भन्ने भने मलाई लाग्छ 2046 सालको जनआन्दोलन पछिका दिनहरूमा सबैभन्दा कठिनका दिनहरू सुरु भएको महसुस भएको छ। जनताले त्यो महसुस गरेका छन् र त्यो हामी सबैलाई चाहिँ त्यो महसुस भएको चाहिँ मैले अनुभूति गरेको छु। जस्तो अब अहिले दुई तिहाईको होइन, खास गरेर कम्युनिस्टहरूकै सरकार छ, तिनै तहको सरकार चाहिँ नेतृत्व गरिरहेका छ कम्युनिस्ट पार्टीले नै, र यहाँहरू पनि कम्युनिस्ट पार्टी नै हुनुहुन्छ, र वास्तवमा कम्युनिस्ट पार्टी सरकारमा हुने र अर्को कम्युनिस्ट पार्टी फेरि विपक्षीमा अथवा आन्दोलनमा हुने, यो चाहिँ अलि कस्तो भयो? होइन, अब हामीलाई विपक्षीमा त भन्न मिल्दैन, हामी त आन्दोलनमै छौँ। विपक्षीमा त अब अहिले पार्लियामेन्ट्री हिसाबले निमेन नेपाली काङ्ग्रेस नै अब विपक्षीमा छ, प्रतिपक्ष चाहिँ ऊ छ। अब वामपन्थीहरूकै सरकार छ, अब अर्को अरू चाहिँ तपाईँमा वामपन्थीहरू त्यसको विरुद्धमा छन्, त्यसको त्यसको आन्दोलनमा छन् र त्यो त्यो सरकारको विरुद्धमा छन् भन्ने जुन जहाँसम्मको कुराहरू छ। अब अहिले अब भन्न त अब उहाँहरूले अब कम्युनिस्ट पार्टीकै र त्यही झन्डालाई चाहिँ उठाएर अब सरकारमा हुनुहुन्छ उहाँहरू। अब यो मैले यहाँ यो चाहिँ कम्युनिस्टहरू उहाँहरू होइन भन्दा पनि अब जनताले चाहिँ त्यो कुरालाई चाहिँ अब पुरै मैले भनेको कुरालाई पत्याउने भन्ने कुरा त रहन्न, तर फेरि पनि उहाँहरू कम्युनिस्ट पार्टी रहनु भएन, उहाँहरू कम्युनिस्ट होइन। जहाँ जसले जनवादी क्रान्तिको लाइन छोडेर हिँडेको छ, जसले चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको झन्डाको नाममा, कम्युनिस्टका नाममा जनतालाई दिनुपर्ने सुख सुविधाहरू, जनताको चाहिँ देशलाई विकास गर्ने कुराहरू जुन त्यो छोडेर जनताकै ढाड सेक्ने र जनतामाथि नै तपाईँको विविध खालका चाहिँ अप्ठ्याराहरू चाहिँ सिर्जना गर्ने चाहिँ सरकारलाई चाहिँ कम्युनिस्टको भन्न त मिल्दै मिल्दैन। र जहाँसम्म हामीले के भनिरहेका छौँ भने अब यो मुलुकमा धेरै आन्दोलनहरू भए, कम्युनिस्टहरूका नाममा चाहिँ संसारमा थुप्रै चाहिँ तपाईँको रिभोल्युसनहरू नभएका होइनन्, तर ती रिभोल्युसनहरू वास्तवमा चाहिँ तपाईँको जनताका चाहना अनुसार र जनताले सोचे अनुसारको चाहिँ हुन सकेन र हाम्रो मुलुकमा पनि त्यो स्थिति बनेन। त्यसकारण जनवादी क्रान्ति सम्भव छ,
त्यसको निम्ति हाम्रो पार्टीले त्यसको नेतृत्व गर्नुपर्छ र हामीले त्यो लाइनलाई चाहिँ लिएर जानुपर्छ, जनतालाई जागरूक बनाउनु पर्छ र जनवादी आन्दोलनको निम्ति, जनवादी राज्य क्रान्तिको निम्ति चाहिँ आन्दोलनमा चाहिँ जनतालाई सरिक बनाउनु पर्छ र यो अहिलेको चाहिँ जुन यो जुन कम्युनिस्टको नाममा भइरहेको जुन सरकारले चाहिँ यसका गतिविधिहरूलाई चाहिँ जनताको बिचमा पुर्याउनु पर्छ भन्ने जुन हाम्रो जागरणको कुरा छ, त्यो एउटा चाहिँ जागरणको रूपमा छ। आन्दोलन भन्नाले फेरि हामीले अहिले शान्तिपूर्ण आन्दोलन हो, हाम्रो त्यस्तो अहिले चाहिँ हतियार उठाउने आन्दोलनको रूपमा छैन। त्यसो भएको हुँदाखेरि आन्दोलनमा छौँ हामी, तर सरकारको गतिविधिहरूको विरुद्धमा मात्रै। जस्तो अब यहाँहरूले चाहिँ जनवादी क्रान्तिको लाइन छोडेको हुनाले कम्युनिस्ट होइन भनिरहँदाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने जनवादी क्रान्ति पुरा भयो, अब हामी समाजवादी क्रान्तिको लाइनमा छौँ, समाजवादी क्रान्तिको तयारीमा छौँ भनेर भनिरहनु। अब यो त अब तपाईँको अब यो सैद्धान्तिक कुराको चाहिँ सैद्धान्तिक बहसको कुरा हुन्छ, फेरि यसलाई लामो समय लिन सक्छ। त्यस कारण चाहिँ अब के छ भने अब जनवादी क्रान्ति उहाँहरूलाई सम्पन्न भयो भने उहाँहरूलाई लाग्यो होला, तर जनवादी क्रान्ति सम्पन्न भएको छैन। जनताले जुन जनवादी क्रान्तिका चाहिँ आफ्ना नर्म्सहरू छन् ती कुनै पनि नर्म्सहरूमा चाहिँ यो अहिलेको जुन हामीले सम्पन्न गऱ्यौँ भन्ने जुन छ उहाँहरूलाई त्यो कुरा भएको छैन र नेपाली जनताले त्यो महसुस गर्न पाएको छैन। जनता अहिले पनि तपाईँको चाहिँ तपाईँको महँगीको चापमा छन्, अहिले पनि असुरक्षित छन्, अब यहाँ उत्पीडित वर्ग समुदायहरूको समस्या ज्यौँका त्यौँ छ, भाषाको समस्या ती ज्यौँका त्यौँ छन्, अब यी खालका चाहिँ तपाईँको चाहिँ हिजो एक प्रकारले भन्यो भने पञ्चायती शासनकालमा जुन अवस्था थियो त्यो अवस्थाबाट केही फेरबदल भएको जस्तो महसुसै गर्न पाएको छैन जनताले। अनि कहाँबाट चाहिँ तपाईँ जनवादी क्रान्ति सम्पन्न भयो भनेर उहाँहरूले भनिरहनु भएको छ। जनवादी क्रान्तिकै क्रममा चरणमा यो अहिलेको चाहिँ हो, साँच्चै भन्ने हो भने यो अहिलेको यो जुन चरण भनेको जनवादी क्रान्तिकै चरण हो, यो जनवादी क्रान्तिकै चरणमा चाहिँ अगाडि बढ्नुपर्छ। तर के गरिदियो भने अब बेला बेलामा कम्युनिस्टको नाममा जनवादी क्रान्तिलाई धोका दिने र जनवादी क्रान्तिबाट भागेर चाहिँ तपाईँ जानेहरूले चाहिँ फेरि त्यो क्रान्तिलाई सम्पन्न गर्न दिँदैनन् र उनीहरूले चाहिँ जब चाहिँ अब जनवादी क्रान्तिकै लाइन छोडेर गइसकेपछि अब उनीहरूले भन्ने त अब हामीले सम्पन्न गऱ्यौँ अब समाजवादी क्रान्तितिर जाने हो भन्ने कुराहरू गर्छन्। अब समाजवादी क्रान्तिको कुरा त अब तपाईँको मधुर किसान पार्टीले धेरै पहिलेदेखि नै समाजवादी क्रान्ति भन्दै आएको थियो, उसलाई त्यतिखेर लागेको थियो जनवादी क्रान्ति सम्पन्न भइसक्यो भन्ने, अब अहिले उहाँहरूलाई पनि त्यही लाग्यो होला। हजुर, जस्तो अब अहिले सरकारले पनि भनिराखेको र नयाँ संविधानमा पनि जुन समाजवाद उन्मुख होइन व्यवस्थामा जाने अगाडि बढ्ने भनेर संविधानमै उल्लेख गर्ने, विशेष गरिकन यी दुई ठुला जुन कम्युनिस्ट पार्टीहरू एकता भएर नेकपा भएका छन् होइन, कम्युनिस्ट पार्टीहरूकै बलमा चाहिँ त्यहाँ संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनेर त्यहाँ उल्लेख भइसके पछाडि कमसेकम त्यो लक्ष्य भेटाउनको निम्ति चाहिँ अब सरकारका तर्फबाट मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, मुख्यमन्त्रीहरूले भनिराखेको कुरा के भने हामीले काम गर्दैछौँ, अहिले मूल्याङ्कन गर्ने समय भइसकेका छैन भन्ने खालको तर्कहरू पनि छ। त्यो ठिकै हो, उहाँहरूलाई त्यो लागेको होला, किनभने अब अहिले उहाँहरूसँग बहुमत छ, हामी लामो समयसम्म टिक्न सक्छौँ, पुरै अवधि टिक्न सक्छौँ, अब 5 वर्ष त अकाट्य यो सरकार चाहिँ केही हुँदैन भन्ने कुरा उहाँहरूको नि छ। त्यसो भएर उहाँहरूलाई त्यो दम्ब लागेको होला। अब समाजवादी जुन क्रान्तिको जुन समाजवाद उन्मुख चाहिँ अब अर्थतन्त्रदेखि लिएर राज्य विकासको कुराहरूमा चाहिँ उहाँहरूले भनिरहनु भएको छ, अब यो त त्यो नारा नै हो उहाँहरूको। अब उहाँहरूले भनिरहनु भएको छ नि अहिले अब त्यो के भन्छ अरे समृद्ध नेपाल सुखी नेपाली भनेर भनिरहनु भएको छ, अब त्यो चाहिँ नारा हो उहाँहरूको, जुन नारा हो त्यो नारा चाहिँ उहाँहरूले अब आफ्नो नारा लगिरहन पाउने कुरा त भइहाल्यो, तर समृद्ध नेपाल यसरी समृद्ध नेपालको चाहिँ कुनै एउटा खाका चाहिँ उहाँहरूले तयार गरेको हामी कहीँ भेट्दैनौँ। अब अहिले समृद्ध नेपालको कुराहरू जम गरिरहनु भएको छ, दिन दहाडै तपाईँको चाहिँ के भइरहेछ, मुलुकमाथि चाहिँ एकदम विदेशी हस्तक्षेप यस्तो बढेको छ, सीमा अतिक्रमण बढिरहेको छ, अब तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको बेरोजगारी समस्याहरू चाहिँ त्यत्तिकै छन्, अब कालाबजारीहरू त्यत्तिकै छन्, तपाईँको चाहिँ जिउका त्यौँ छन् क्या त्यो समस्याहरू। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब यो नाराको रूपमा मात्रै समृद्ध नेपाल भनेर चाहिँ तपाईँको चाहिँ त्यो सम्भव छैन। सुखी नेपाली त अब भर्खरै देखिहालियो कि तपाईँ एक महिनामै दुईचोटि पेट्रोलियम पदार्थको भाव बढाइदिने बित्तिकै तपाईँको मूल्य वृद्धि कति भएको छ एउटा कुरा, अर्को कुरा तपाईँको हेर्नुहोस् कर हेर्नुहोस्, आज एउटा बच्चा जन्माने बित्तिकै हिजो चाहिँ तपाईँको चाहिँ के अरे 50 रुपियाँ जन्मदाता हुन्थ्यो भने अहिले आज त बच्चा जन्मदा साथ 1200-1500-2000 चाहिँ तपाईँको चाहिँ जन्मदाता हुने गराउँछ। अब तपाईँको हरेक कुरामा चाहिँ तपाईँको चाहिँ जनतालाई उठ्नै नसक्ने गरी कर लगाएको छ
र त्यो करको चाहिँ तपाईँको कर ठिक छ, जनतालाई कर लगाएर मुलुकलाई समृद्ध बनाउने एउटा चाहिँ खोला आर्थिक चाहिँ सम्पन्न बनाउने एउटा कुरा हुनसक्छ, तर जनतालाई सुविधा दिनु पऱ्यो नि, त्यो खालको चाहिँ सुख सुविधा दिनु पऱ्यो नि, त्यो कुनै छैन। अब यहाँको कर्मचारी आफ्नो कर्मचारी पाल्ने र अनि त्यसपछि तपाईँको चाहिँ मन्त्री र तपाईँको चाहिँ अब सांसदहरूलाई पाल्ने मात्रै काममा चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ कर लगाएर जनताले चाहिँ त्यो ठुलो चाहिँ त्यो करको मारमा चाहिँ परेका छन्। अब यो हिसाबले चाहिँ सुखी नेपालीको त यो दुइटै कुराहरू चाहिँ तपाईँको चाहिँ यो हास्यास्पद छ, यो अहिलेको चाहिँ सरकारको जुन चाहिँ छ, अब यो उही तपाईँको चाहिँ उखान टुक्का भनेर चाहिँ तपाईँको चाहिँ दिन बिताउने चाहिँ खालको चाहिँ देखिन्छ। हजुर, जस्तो अलिकति म यहाँले भनेको जुन जनवादी क्रान्तिको कुरा छ, होइन, जनवादी क्रान्तिको तयारीमा अघि बढ्ने भनेर भनिराख्नु भएको छ यहाँहरूको जुन मातृ पार्टी नेकपा क्रान्तिकारी माओवादी र चाहिँ मोर्चाले पनि त्यो दिशामा अगाडि बढ्ने भनिराखेको छ, यो जनवादी क्रान्तिको तयारी चाहिँ कसरी अगाडि बढ्दैछ? होइन, हामीले प्रश्न भन्यौँ कि मुलुकमा अहिले पनि सबै प्रकारका चाहिँ भेदभावहरू, सबै प्रकारका असमानताहरू, सबै प्रकारका अन्यलताहरू चाहिँ जुन छन् देशभित्र, जनता चाहिँ अहिले पनि त्यो मारमा परिरहेका छन्। हिजो लामो समयदेखिबाट एउटा मात्रै यहाँको एउटा अभिजात्य वर्ग एउटा समुदायले चाहिँ राज्यको सबै उसमा चाहिँ हालिमुहाली गर्यो र अरू सबै चाहिँ तपाईँको चाहिँ त्यसबाट चाहिँ बहिष्कृत भए, पछि पारिए। अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सबै गरेर राज्यको मूल स्टेममा ल्याउने, उनीहरूलाई विकास निर्माणका कुराहरूमा सरिक बनाउने र उनीहरूलाई पनि तपाईँको यो राज्यको चाहिँ सबै सुख सुविधाहरूबाट चाहिँ उहाँहरूलाई पनि शरीर बनाउने जुन कुराहरू छ त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ गर्दै जाने कुराहरू हो। अब हामीले नयाँ जनवादी क्रान्तिको कुराहरू हामीले किन उठेचर्को कुरा किन उठाइरहेका छौँ भने, जति बेला चाहिँ तपाईँको चाहिँ क्रान्तिको कुराहरू हिजो पनि क्रान्तिको कुराहरू त उठे, हिजो पनि त तपाईँको चाहिँ 10-10 वर्षसम्म चाहिँ जन के अरे अब यो जनआन्दोलनको कुराहरूदेखि जनयुद्धको कुराहरू पनि भए। अब त्यो हुँदैखेरि पनि तपाईँ के भने जनतालाई आफ्नै सरकार जनताले चाहिँ सुख सुविधा दिनको निम्ति त जनसरकार हुनु पर्यो, जनअदालत हुनु पर्यो, त्यसको चाहिँ नर्म्सहरू हुने त्यता, त्यसपछि जनसेना हुनु पर्यो, आफ्नै सेना हुनु पर्यो, त्यो खालको चाहिँ स्थिति बनाउनुखेरि अहिले पनि त यो त जनताको सेना त छैन, यो त तपाईँको हिजो शाही सेना थियो, अहिले चाहिँ नेपाली सेना भनिएको छ, तर तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको नेपाली जनताले चाहिँ त्यो मेरो सेना हो भन्ने महसुस गर्न पाएको छैन, त्यो स्थिति छ। अब तपाईँको चाहिँ हरेक अब अन्य चाहिँ कुराहरूमा हेऱ्यो भने पनि, भाषाको कुराहरूमा हेऱ्यो भने पनि तपाईँको चाहिँ एउटा भाषालाई मात्रै चाहिँ तपाईँको चाहिँ राज्य भाषा भनिएको छ, अरू सारा भाषा बोल्नेहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बहिष्कार गरियो अथवा उनीहरूलाई तिरस्कार गरिएको छ, उनीहरूलाई पछि पारिएको छ। धार्मिक हिसाबले हेर्ने भने पनि एउटा धर्मलाई चाहिँ तपाईँको राज्य धर्म भनेर हिँडियो, अहिले त एक प्रकारले भन्दा धर्म स्वतन्त्र राज्य त भनिएको छ, तर पनि त तपाईँको चाहिँ व्यवहारमा त इन प्र्याक्टिसमा त हेर्ने हो भने त फेरि पनि तपाईँको एउटै धर्मलाई चाहिँ प्रशय गरिएको छ, त्यही धर्मलाई मात्रै तपाईँको चाहिँ राज्यले चाहिँ बोकिरहेको छ, त्यस्तो छ। अनि तपाईँको चाहिँ अर्को हिसाबले हेर्ने भने पनि यहाँ चाहिँ तपाईँको जातीय चाहिँ तपाईँको भेदभावको कुराहरू, असमानताको कुराहरू, यहाँ चाहिँ तपाईँको एउटै सिङ्गै समुदाय तपाईँको झन्डै 13-14% चाहिँ सङ्ख्यामा रहेको, अथवा हामीले राज्यले भनेको चाहिँ 13% हेरौँ, 13% जनसङ्ख्या भनेको त एउटा अहिले पनि अछुतको ऱ्याङ्कमा छ। राज्यले कानुन बनायो, तपाईँको संविधान र कानुनमा चाहिँ उनीहरूलाई अहिले औषधको रूपमा चाहिँ अहिले त्यो राखिएको छैन, कानुनले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अहिले बन्द अब मतलब त्यसलाई अब छुवाछुत मुक्त चाहिँ राष्ट्र बनाइसकेपछि कानुनमा पनि तपाईँको भेदभाव गर्न पाइँदैन भनेर चाहिँ तपाईँको प्रश्न लेखिएको छ, तर प्र्याक्टिसमा त अहिले पनि छ। अब जनजातिहरूको सवालहरू त्यस्तै छन्, जसले चाहिँ तपाईँको यहाँको भाषा धर्म संस्कृतिहरू बोकेर यो मुलुकको पहिचानको निम्ति चाहिँ लामो समयदेखि चाहिँ अगाडि बढेको एउटा लामो समुदाय छ, यहाँको चाहिँ आदिवासी जुन समुदाय छ त्यो समुदायलाई पछि पारिराखिएको छ। यी कुराहरूलाई सबैको चाहिँ स्वरलाई चाहिँ तपाईँको चाहिँ समाधान गर्दै, उनीहरूका समस्याहरूलाई चाहिँ समाधान गर्दै, उनीहरूका चाहिँ जुन मागहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँदै आन्दोलनलाई अगाडि बढाउँदै जानुपर्छ र क्रान्ति सम्पन्न गर्नुपर्छ, र क्रान्ति सम्पन्न भइसकेपछि जनवादी राज्य व्यवस्था स्थापना गरेर जनतालाई चाहिँ अब सुख सुविधा दिने, राज्यलाई चाहिँ राम्रो बनाउने अथवा विकास गर्ने त्यो कुराहरूमा जानुपर्छ भन्ने नै हो अहिले त्यो लाइनबाट हामी अगाडि बढिरहेका छौँ। अब हेरौँ आन्दोलनको रूप त कस्तो हुन्छ, कहिलेसम्म होला यो क्रान्ति, होइन यो त अब क्रान्ति त अब क्रान्ति सम्भव छ तर त्यसको चाहिँ अब तिथिमिति त भन्न सक्ने अवस्था त रहेन, यो त परिस्थितिले ल्याउने चिज हो। हामीलाई लाग्थ्यो दस भर्खरै माओवादी जनयुद्ध सुरु हुँदाखेरि अब थोरै केही मान्छेहरू मात्रै लागेका छन् यिनले के गर्छन् र भन्ने थियो नि त, त्यसले चाहिँ तपाईँको 10 वर्षसम्म त मुलुकमा ठुलो उथल पुथल चाहिँ परिस्थिति सिर्जना गराएन, तर अब आन्दोलन अब
प्रत्येक 10-10 वर्षमा क्रान्ति फेरि हुनुपर्छ भन्ने चाहिँ रहन्न, तर परिस्थितिले कति बेला ल्याउँछ र कति लामोसम्म लैजान्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। तर जनतामा सचेतना आएको छ, जनताहरू सचेत छन्, जनताहरू चाहिँ तपाईँको आन्दोलनको निम्ति तयार छन्, तर उनीहरूले चाहिँ आन्दोलनको चाहिँ त्यो एउटा चाहिँ खाका चाहिँ प्रष्ट चाहिँ नभएको कारणले होला सायद उनीहरू कसरी चाहिँ आन्दोलनमा जाने भन्ने कुरा मात्रै नबुझेको, नत्र अहिले आन्दोलन जनताहरू एक प्रकारले सबै चाहिँ तपाईँको मानसिक रूपमा आन्दोलित छ। अब यो सरकारको गतिविधिहरू, यो पछिल्ला गतिविधिहरूले हेर्दा तपाईँले हामीले देख्यौँ कि हाम्रो प्रधानमन्त्री ओली चाहिँ भारत भ्रमण गइसकेपछि जब मोदीलाई चाहिँ नेपाल चाहिँ निम्ति बोलाउने काम भयो, त्यसपछि मोदी नेपाल आइसकेपछि त देखियो नि तपाईँको चाहिँ मुलुकमा चाहिँ हाम्रो नेपाल हामी चाहिँ अब स्वाधीन कति रहेछौँ, हाम्रो मुलुक कति चाहिँ तपाईँको चाहिँ अब आफैमा स्वाधीन कति रहेछ भन्ने कुरा त थाहा भयो नि कि अब सबै कुरा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ओली आइसके के अरे मोदी आया नेपाल आइसकेपछि त हाम्रो तपाईँको यहाँको चाहिँ सुरक्षादेखि लिएर हाम्रो चाहिँ आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर हरेक कुरामा चाहिँ हाम्रो भारतीय हस्तक्षेपको चाहिँ त प्रत्यक्ष चाहिँ ऊ देखियो नि। त्यसले गर्दाखेरि यो क्रान्ति अब धेरै मलाई लाग्छ धेरै समय पद धेरै जाँदैन, क्रान्ति छिटै हुन्छ किनभने धेरै जनताहरू सचेत छन् अहिले। के छ अब हिजो पनि क्रान्तिको नाममा धेरै जनधनको क्षति भयो र फेरि पनि त्यो जनधनको क्षति हुने लाइनमा चाहिँ यिनीहरू लागे भनेर भन्ने कुराहरू पनि आइराखेका छ। होइन यसो छ, जनधन त स्वाभाविक रूपले हुन्छ, त्यो हिजो पनि भएकै हो, हिजो 10 वर्ष जनयुद्धकालमा पनि भएको र त्योभन्दा अगाडि पनि भएको, किनभने काङ्ग्रेसले पनि तपाईँको चाहिँ आन्दोलन सानोतिनो आन्दोलन गरेकै हो, पछि चाहिँ नेकपा मालेले पनि तपाईँको झापा विद्रोह गर्दाखेरि केही मान्छेहरू सफाइ गर्ने काम गरेकै हो, त्यस यता आउँदाखेरि पनि अब जब माओवादी युद्ध भइसकेपछि पनि केही भयो। अब क्रान्तिमा त अब क्रान्ति अगाडि बढ्दै जाँदा त स्वाभाविक रूपले जनधन त क्षति हुन्छ, तर अब जनधन क्षति हुँदैन नगरिकन तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले क्रान्ति सम्पन्न भएको पनि त्यस्तो इतिहासहरू भेटिन्न, त्यसो भएर क्रान्ति चाहिँ सम्भव छ। र हामीले मलाई लाग्छ म अहिले भनिरहँदा हिजो 10 वर्ष जनयुद्धमा पनि त्यो रहरले क्रान्ति गरे होइन, मान्छेले रहरले ज्यान फाल्दैन, त्यो बाध्यता थियो, त्यो बाध्यात्मक परिस्थिति थियो, राज्यले चाहिँ तपाईँलाई चाहिँ तपाईँको चाहिँ हदैसम्मको चाहिँ तपाईँको चाहिँ धरपकड गर्ने र त्यसपछि तपाईँको चाहिँ पेल्ने काम गर्यो, त्यसपछि अब इँटाको जवाफ त पत्थर त स्वाभाविक रूपले हुन्छ। र अहिले पनि हामीले के भनिरहेछौँ भने हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाले हामीले देशैभरि अहिले मैले यहाँ तपाईँहरूको बिचमा यो टेलिभिजन हेरेर बसिरहनु भएको श्रोताहरूको बिचमा पनि म कुरा राख्न चाहन्छु, हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाले देशैभरि युवाहरूलाई चाहिँ मार्च पास गराउनेदेखि लिएर तालिम दिनसम्मको कुराहरू चाहिँ हामीले गर्नुपर्छ भनिरहेका छौँ। यदि त्यो परिस्थिति बन्यो भने हामीले चाहिँ लाखौँ लाख युवाहरूलाई चाहिँ हामी चाहिँ सडकमा उतार्न सक्छौँ र त्यसको चाहिँ हामीले अहिले सुरुमा त हामी त्यसलाई शान्तिपूर्ण तरिकाले नै अगाडि बढाउँछौँ, शान्तिपूर्ण आन्दोलनकै रूपमा हामी अगाडि बढाउँछौँ र त्यसमा चाहिँ सरकारले धरपकड गर्ने र त्यसलाई चाहिँ तपाईँको सरकारले चाहिँ हरेक तरिकाले चाहिँ तपाईँको दमन गर्न थाल्यो भने त्यसले जसरी दमन गर्छ त्यसको विरुद्धमा त अब स्वाभाविक रूपले चाहिँ अर्को पक्ष पनि दमनमा त उत्रिन्छ, त्यसको प्रतिकारमा उत्रिन्छ, दमन भन्दा पनि प्रतिकारमा उत्रिन्छ, स्वाभाविक रूपले क्रान्तिको रूप त्यो हिसाबले जान सक्छ। जस्तो यहाँले भनेको कुरा चाहिँ त्यो शान्तिपूर्ण तरिकाले सम्भव छैन, जस्तो चाहिँ यहाँहरू भोलि युद्धमा गइहाले पनि फेरि फर्कने बाटो भने त शान्तिपूर्ण क्रान्तिमै होला। होइन यो शान्तिपूर्ण तरिकाले त देखियो न, यो क्रान्ति चाहिँ शान्तिपूर्ण हुँदै हुँदैन, यो क्रान्ति र शान्ति शान्ति भने चित्त चाहिँ तपाईँको चाहिँ फरक चिज हो कि, अब त्यसको अर्थै अपोजिट हो, त शान्तिपूर्ण तरिकाले चाहिँ तपाईँको चाहिँ क्रान्ति हुँदै हुँदैन र जहाँसम्म फेरि हामीलाई अहिले पनि हामीलाई रहर त छैन, यो सरकारले बाध्य बनाउँछ, हामीलाई बुझिरहेका छौँ कि हामीले अहिले पनि देखिरहनु भएको छ हामी कयौँ ठाउँहरूमा जब सरकार बनिसक्यो, सरकार बनिसकेपछि कयौँ चाहिँ तपाईँको निषेधित क्षेत्रहरू घोषणा गरिरहेछ, आन्दोलन गर्ने जनताले आफ्नो आवाजहरू उठाउने कुराहरू आफ्नो आफूले सभा जुलुस गर्ने कुराहरूमा समेत अब तपाईँको चाहिँ प्रतिबन्ध लगाउने कुरा गरिरहेछ। यो अवस्थामा चाहिँ तपाईँको जनताले ठुलो हेरेर बस्दैन नि, आज तपाईँको चाहिँ महँगी वृद्धिको कुरा हेर्नुहोस् त, आज चाहिँ कति महँगी वृद्धि भएर गइरहेको छ, अहिले यो रिसेन्ट म यो बोलिरहेकै बेला अहिले हाम्रो मुखमा चाहिँ तपाईँको चाहिँ तिज आइरहेको छ, आज दरखाने दिन पनि हो कि आज चाहिँ तपाईँको चाहिँ एक हप्तादेखि यता हेर्दाखेरि
प्रत्येक दिन तपाईँको चाहिँ उपभोग्य वस्तुहरूमा चाहिँ तपाईँको चाहिँ प्रत्येक दिन चाहिँ तपाईँको 10% 20% मूल्यवृद्धि भइरहेछ, यति चाहिँ बढेर गएको छ, यो स्थिति छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब हेरौँ यहाँ अब शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने दिनदहाडे तपाईँको चाहिँ बलात्कार हत्या हिंसा घटनाहरू चाहिँ दिनौँ चाहिँ भइरहेका छन् र आज कयौँ ठाउँहरूमा ती चाहिँ अब आन्दोलनहरू भइरहेका छन्। यो अवस्था छ, शान्ति सुरक्षाको अवस्था त्यस्तै छ, महँगीको कुराहरू त्यस्तै छ, अब सीमाको कुराहरू अहिले भर्खरै तपाईँ हामीले यो लेटेस्ट तपाईँ यो भर्खरै चाहिँ के भइरहेको छ भने प्रत्येक चाहिँ तपाईँ कार्यालयहरूमा तपाईँको चाहिँ नयाँ नक्साहरू चाहिँ राख्ने काम चाहिँ भएको छ र त्यसमा अहिले कालापानी नेपालको चाहिँ तपाईँको भूमि कालापानीबाट हामीले भारतीय सेनाहरू त्यहाँ छन् अहिले पनि उनलाई हटाउनु पर्छ भनेर चाहिँ लामो आन्दोलन भयो। यो आन्दोलन धेरै लामो समयदेखि चलेको आन्दोलन हो तर अहिले चाहिँ त नयाँ चाहिँ तपाईँको नक्सा निर्माण गरेर भारतले त्यो कालापानी चाहिँ तपाईँको चाहिँ सिधै त्यहाँ तपाईँको चाहिँ भारततिर पर्ने गरी चाहिँ नयाँ नक्सा निर्माण गरिदियो। अब त नरहे बाँसुरी नबजे बाँसुरी उतै पारिदिएपछि त तपाईँको चाहिँ त्यो सेना तपाईँ त्यहाँबाट हटा भन्ने पुरै भएन। यो अवस्था चाहिँ भएको छ र अब त्यहाँ फेरि त्यो नक्सा चाहिँ चेन्ज फेन गर्ने अरे भन्ने कुरा त सुनिएको छ, हटाउने अरे भन्ने कुरा त सुनिएको छ, तर त्यो खेल चाहिँ तपाईँको चाहिँ भारतले खेलिरहेको छ। सीमा सुरक्षाको कुराहरू त्यस्तै छन्, सिमाना चाहिँ मिच्ने कामहरू त्यस्तै छन्, यो भारतीय हस्तक्षेप चाहिँ त्यो व्यापक रूपमा बढिरहेको छ। अब कालाबजारी त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ। अब यो यही अवस्थाले गर्दाखेरि जनताहरू अत्यन्तै तपाईँको करको कुराले यति मारमा परेको छ, समग्रमै भनिदियो भने पनि जनताले आन्दोलन कसरी गर्ने भन्ने त्यो उच्छ यो प्रकारले भन्छ नि हाम्रो लोकालिटीमा बोल्ने उच्छार नपाएको जस्तो मात्रै हो, तर जनताको चाहिँ मानसिक रूपमा जनताहरू सबै जनताहरू चाहिँ आन्दोलित भइसकेको चाहिँ अवस्था चाहिँ देखिन्छ। हजुर, अब ठ्याक्कै यसको नेतृत्व कसले गर्ने भन्ने कुरा हो, ठ्याक्कै यहाँले चाहिँ क्रान्ति गर्ने भनिरहँदा अथवा यी सबै कुराहरू भनिरहँदाखेरि यहाँकै पछि अथवा यहाँले भनेकै कुरालाई जनताले मानेर अगाडि बढ्छन् भन्ने चाहिँ ठ्याक्कै के गारेन्टी, जस्तो कि चुनावमा पनि यहाँहरूलाई जनताले पत्याएको देखियो होइन, चुनावमा पनि सहभागी भयो यहाँको मोर्चा तर पनि जनताले पत्याएको त देखिएन। होइन, स्वाभाविक हो, अब हामीले नै त्यसको नेतृत्व गर्ने अथवा हामीले चाहिँ त्यो यो आन्दोलनलाई अगाडि बढाउँदा जनताले हामीलाई नै साथ दिन्छन् भन्ने कुराहरू चाहिँ अब यही हुन्छ भनेर त मैले अहिले यहाँबाट भन्न सक्ने कुरा त भएन, तर हामीले अहिले के भनिरहेको छु भने म अहिले यही टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई पनि मैले के भन्न चाहन्छु र आम जनताहरूलाई पनि के भन्न चाहन्छु भने हामीले यो मुलुकमा वास्तवमा हामीले यो सरकार जुन 5 वर्ष जुनको निम्ति जुन यो सरकार जुन बनेको छ बहुमतको सरकार छ, यो सरकार वास्तवमा भन्दाखेरि यो सरकारले जुन गरेका गतिविधिहरू जनताको अनुकूल छैन, जनताको पक्षमा छैन, जनतालाई हरेक तरिकाले चाहिँ त्यो जनताको ढाड सेक्ने काम चाहिँ गरेको छ र जनताको चाहिँ विरुद्धमा चाहिँ गइरहेको छ, तर उसले त भनिरहेको छ फेरि जनताको पक्षमा गरेको छु भनेर। तर यो अवस्थामा तपाईँ हामी सबैले चाहिँ सचेत नेपालीले सचेत जनताले के बुझ्नु जरुरी छ भने यो अहिलेको सरकारले गरेको गतिविधि मेरो अनुकूल छ कि छैन, मलाई चाहिँ तपाईँको यो फिट छ कि छैन, मैले चाहिँ यो कर चाहिँ तिरेको बापत मैले कर तिर्छु तर यो तिरे बापत मैले के सुविधा पाएँ त भन्ने कुरालाई चाहिँ तपाईँको एकपल्ट फर्केर हेर्ने हो भने शान्ति सुरक्षाको हिसाबले चाहिँ तपाईँको चाहिँ यो सरकारले गरेको गतिविधिहरू अहिलेको शान्ति सुरक्षाको अवस्थालाई हेरेर हेर्ने गर्ने हो भने एउटा चाहिँ तपाईँको दुध किन्न गएको चाहिँ एउटा बच्चा एउटा छोरी मान्छे एउटा बच्चा चाहिँ घर फर्केर आउँछ कि आउँदैन, एउटा पाउरोटी किन्न गएको पसलमा गएको बच्चा फर्केर नेपालमा आउँछ कि आउँदैन भन्ने खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएको छ। यो अत्यन्तै चाहिँ त्यो अवस्थालाई चाहिँ फर्केर हेर्ने हो भने सबै नेपालीले सबै जनताले के ठान्नुपर्छ भने कि अब यो सरकारबाट चाहिँ सम्भव छैन है, अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब यो सरकारको विरुद्धमा जानुपर्छ र आन्दोलनमा जानुपर्छ भन्ने कुराहरू उहाँले महसुस गर्न सक्नुभयो भने हामीले त आन्दोलनको नेतृत्व गर्न हामी तयार छौँ र आन्दोलनलाई अगाडि बढाउन तयार छौँ, आउनुहोस् हामीलाई साथ दिनुहोस्, हामीले आन्दोलनहरू अगाडि बढाउन बढाउँछौँ र भोलि चाहिँ तपाईँको जनताका चाहिँ सबै चाहिँ तपाईँको मागहरूलाई लिएर अगाडि बढिरहँदाखेरि अब त्यो अनुसारको आन्दोलन सफल बनाउन सकियो भने स्वाभाविक रूपले हामीले जनतालाई सुख सुविधा दिने कुरामा त हाम्रो कुरा त छँदैछ। जस्तो अब यहाँहरूको पार्टीले चाहिँ अगाडि विभिन्न क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूसँग एकता र सहकार्य कार्यगत एकताको कुराहरू पनि गरिराखेका थियो, जुन जस्तो विप्लव नेतृत्वको नेकपा अनि चाहिँ यतातिर आएर नेकपा मसालसँग पनि यहाँहरूले सहकार्य गरिराख्नु भएको अवस्था थियो, यो पार्टी एकता अनि सहकार्यको कुरा चाहिँ के हुँदैछ? यो अब अहिले त त्यो दुइटै कुरा अहिले चाहिँ रोकिएको छ, एउटा त अब पहिला त के थियो भने सहकार्यको कुरा त अब त्यो मोर्चा बनाएर चाहिँ जाने कुरामा क्रान्तिकारीहरूको बिचको चाहिँ संयुक्त मोर्चा बनाएर जानुपर्छ भन्ने कुराहरू थियो र त्यो भएको पनि हो, हामीले सहकार्य गरेकै हो। अब पार्टी एकताको कुरा जहाँसँग छ त्यो पार्टी एकताको कुरा त अलिक पराको कुरा हो,
त्यो अहिले अहिले अहिलेसम्म पनि छैन. गर्न चाहिँ पर्छ, पार्टी एकता गर्नुपर्छ, सबै कम्युनिस्ट क्रान्तिकारी कम्युनिस्टहरू एकै ठाउँमा बस्नुपर्छ भन्ने चाहिँ हो. तर चाहिँ के छ भने अब अहिले जुन अब संयुक्त मोर्चा गरेर जाने कुरामा चाहिँ हामीले सहकार्य गरेकै हो, चारवटा पार्टीहरूको बिचको सहकार्य बनेको हो. हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, त्यसै गरी क्रान्ति के अरे नेपाल कम्युनिस्ट पार्टी हाम्रो ऋषि कटेल समूह, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी मसाल, त्यसै गरी चाहिँ अर्को अब नेपाल कम्युनिस्ट पार्टी हाम्रो विप्लवले नेतृत्व गरेको. अब यो पार्टीको बिचमा भएको हो. तर अहिले चाहिँ के छ भन्नुहुन्छ भने यो पछिल्लो उसमा आइसकेपछि, यो निर्वाचनमा गइसकेपछि नेकपा मसाल अथवा त्यो राष्ट्रिय जनमोर्चाको तर्फबाट चाहिँ उहाँहरू चाहिँ सरकारमा भाग चुनावमा भाग लिइसकेपछि उहाँहरूको अलिक गतिविधिमा चाहिँ हामीले के पायौँ भने उहाँहरूको अलिक दोहोरो देखियो. प्रश्न यता सरकारतिर पनि र पार्लियामेन्टतिर पनि अलि अलि बढी नै चाहिँ त्यतापट्टिको चाहिँ मोह पनि बढी देखियो. र यतापट्टि जनवादी क्रान्तिलाई चाहिँ नछोड्ने कुरा पनि उहाँहरूले चाहिँ अब राखिरहनु भएको छ, बोकिरहनु भएको छ. र फेरि अब त्यसपछि अब अहिले चाहिँ जनताको चाहना अनुसार, जनताको अपेक्षा अनुसार, हिजो जनआन्दोलनको म्यान्डेट अनुसार कि जन यो मुलुकलाई संघीयतामा लानुपर्छ, संघीयताले देशलाई विकास देश विकासको क्रमलाई छिटोभन्दा द्रुत गतिमा अगाडि बढाउन सक्छ, संघीयताले मुलुकलाई चाहिँ एक प्रकारको चाहिँ सबै प्रकारका चाहिँ समस्याहरूलाई समाधान गर्न सक्छ र जनताका चाहिँ मागहरूलाई चाहिँ पुरा गर्न सक्छ, जन जनभावनाको चाहिँ कदर गर्न सक्छ भन्ने जुन खालको एउटा नयाँ चाहिँ हाम्रो अहिले नेपालमा चाहिँ जुन सुरुवात भएको छ अथवा प्र्याक्टिस भइरहेको छ अब यो संहिताको, त्यसको ऊ चाहिँ पुरै विरोधमा चाहिँ लागिरहेको छ. र त्यही धेरै कुराहरूले गर्दाखेरि उहाँसँग उनीहरूसँग चाहिँ हाम्रो चाहिँ अहिले तत्काल चाहिँ त्यस्तो अवस्था छैन. अब जहाँसम्म विप्लवजीको कुरा छ, विप्लवजीका धेरै कुराहरू चाहिँ हामीसँग मिल्ने हुन्, तर पछिल्लो के भने कार्यशैलीमा चाहिँ उहाँहरूको चाहिँ अलिक फरक छ, उहाँहरूको कार्यशैलीमा नि फरक छ. र कार्यक्रममा पनि अब उहाँहरूको बेला बेलामा अलि उतार चढाव छ. अब कहिले उहाँहरूले अब अलि चर्कै कुराहरू गर्नुहुन्छ, कोही ठाउँमा अब बमसम पनि पड्काउने काम पनि गर्नुहुन्छ. हाम्रो अहिले त्यो अवस्था छैन, त्यसरी जानु हुँदैन भन्ने हो. अहिले शान्तिपूर्ण तरिकाले जानुपर्छ. हिजो बुर्जुवाहरूको सरकारहरूभन्दा बुर्जुवाहरूको चाहिँ बुर्जुवाहरूको नेतृत्वभन्दा यो नेतृत्व केही अहिले गरेको सरकारको नेतृत्व गर्ने अथवा यो सरकार केही हदमा त त्योभन्दा केही हदमा त प्रगतिशील जस्तो देखिन्छ. त्यसो भएको हुँदाखेरि पनि हामीले फेरि यो सरकारलाई नमान्ने, यो सरकारलाई अप्ठ्यारो पारेर यो सरकारलाई चाहिँ खारेज गर्ने कुरा हाम्रो हुँदा हुँदै पनि फेरि हामी यो सरकार चाहिँ तपाईँको हटाएर अनि त्यसपछि चाहिँ बुर्जुवाहरूको सरकार आओस् भन्ने त होइन नि त. त्यसो भएको हुँदाखेरि यही सरकारलाई चाहिँ के हो भने यही जुन अवस्थामा के हो भने यिनीहरूलाई चाहिँ तपाईँको सुधारिउन्, यिनीहरूले राम्रो काम गरून्, जनताको चाहिँ भावनाको कदर गरून् र त्यो अनुसार चाहिँ अगाडि बढौँ भन्ने नै हो नि. हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ. अन्त्यमा भन्ने भन्ने कुराहरू के छ? अब अहिले चाहिँ खास गरी हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाले देशव्यापी रूपमा हामीले स्थापना गरिसकेपछि, अब यो मोर्चाको स्थापना भइसकेपछि हामीले देशव्यापी रूपमा सङ्गठनहरू निर्माण गर्ने कुरा र जनतालाई खास गरी यो मोर्चाको काम भनेको जनतालाई जागरुक गराउने हो. जनतालाई यो भइरहेका चाहिँ तपाईँको चाहिँ मुलुकमा भइरहेका जुन हत्या हिंसा भ्रष्टाचार तपाईँको सीमा अतिक्रमणदेखि लिएर चाहिँ गरेका चाहिँ विभिन्न खालका चाहिँ कुराहरूलाई लिएर जनतामा चाहिँ तपाईँको जागरणको कुराहरू चाहिँ अगाडि बढाउने हो. र हामीले यो गत निर्वाचनमा भाग लिइसके लिए तापनि तपाईँको यो संविधान जबरजस्ती जनताको बिचमा चाहिँ लादिएको संविधान हो. यो जनसंविधान चाहिँ बन्न सकेको छैन, जनसंविधान बनाउनु पर्छ, जनताको संविधान बनेको छैन. त्यसकारण चाहिँ जनताको संविधान निर्माण गर्नको निम्ति पनि जनतालाई जागरुक गराउनु पर्ने जरुरी छ र जनताले चाहिँ आफ्नो संविधान आफै लेख्न पाउनुपर्छ भन्ने जुन पहिलेदेखिको संविधान सभाको कुरा थियो त्यसले जुन लेख्नुपर्ने जुन कुरा जुन थियो जनताको बिचमा आउनुपर्ने त्यो आउन सकेन कि, जनताको भावनाको कदर हुन सकेन. त्यसले गर्दाखेरि जनतालाई चाहिँ जागरुक गराउने, मुख्य गरी जनतालाई जागरुक गराउने र सङ्गठनको विस्तार गर्ने अहिले हाम्रो यिनै कामहरू छन्. अब अहिले चाहिँ अब यो टेलिभिजन हेरेर बसिरहनु भएको श्रोताहरूमा के भन्न चाहन्छु भने अहिले चाहिँ तपाईँहरूको सबभन्दा ठुलो कुरा भनेको चाहिँ अहिले चाहिँ मुलुकमा शान्ति सुरक्षा छँदै छैन, भ्रष्टाचार त्यति नै बढेर गएको छ, त्यति तपाईँको चाहिँ अब यो के भन्छ अरे के भन्छ अरे यो घुसखोरी तपाईँको कालाबजारी यी कुराहरूले चाहिँ भइरहेको छ. अब यो साट्टै भन्दाखेरि त अहिले हेर्दाखेरि तस्करको सरकार जस्तो देखिन्छ, तपाईँको चाहिँ दलाल सरकार जस्तो देखिन्छ, भारतीय विस्तारको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको हस्तक्षेप बढेको छ. र यो अवस्थामा चाहिँ सबै जनताहरूले के गर्नुपर्छ भने अहिले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू चाहिँ एकचोटि हेर्नुहोस्
कि यो सरकारले गरेको गतिविधिहरूलाई हेर्नुहोस् र हाम्रो आन्दोलनले उठाएको कुराहरूलाई चाहिँ अगाडि हेर्नुहोस् र आन्दोलन चाहिँ निश्चित रूपमा आन्दोलन गर्न जरुरी छ, तपाईँहरू आन्दोलनको निम्ति तयार हुनुहुन्छ, तर यसको नेतृत्व कसले गर्ने भन्ने कुराहरू हो। हामीले हाम्रो पार्टीले हाम्रो मोर्चाले नेतृत्वलाई अगाडि बढाइरहेको छ र साथ दिनुहोस्, हामी चाहिँ नेतृत्वलाई अगाडि बढाउँदै जान्छौँ र मुलुकमा वास्तवमा चाहिँ नेपाली जनताको चाहिँ चाहना अनुसारको राज्य व्यवस्था स्थापना गर्ने र नेपाली जनतालाई सुख दिने कुरामा चाहिँ तपाईँ हामी सबै मिलेर लाग्नुपर्छ, यही कुराहरू यहाँहरू बिचमा भन्न चाहन्छु। हजुर हस्, धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय अनि सवाल जवाफको लागि। हस् धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीको खुला मोर्चा, देशभक्त जनगणतान्त्रिक मोर्चा अर्थात् देजमोका प्रदेश नम्बर 4 का संयोजक केश बहादुर परियार। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले नेकपा क्रान्तिकारी माओवादीले गरिरहेका विभिन्न गतिविधि कार्यक्रमहरू र देजमोका धारणाहरूका बारेमा र समसामयिक राजनीतिक परिस्थितिका बारेमा उहाँहरूको मोर्चाको तर्फबाट जुन किसिमको धारणाहरू अथवा विभिन्न किसिमका कार्यक्रमहरू विषयमा आजको श्रृङ्खलामा केन्द्रित रहेर सवाल जवाफ गर्यौँ। भोलि फेरि अर्को श्रृङ्खलामा अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफको निम्ति हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।